नेपाल को एकमात्र धार्मिक तथा आध्यात्मिक टेलीविजन भक्ति दर्शन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा अभिवादन। आजको पञ्चाङ्ग 70 साल शुद्ध ज्येष्ठ कृष्ण पक्ष द्वादश तिथि आज वैशाख 29 गते शनिबार तदनुसार 12 मे सन् 2018 श्री सालबानी साखी सम्बत 1940 नेपाल सम्बत 1138 तथा विरोध कृत नाम सम्बत्सर आजको राहु कालको समय अवधि रहेको छ बिहान 9 बजेदेखि बिहान 10:30 यो डेढ घण्टाको राहु कालको समय अवधिमा हर्षक शुभ कार्य नगर्नु नै राम्रो देखिन्छ। आज चन्द्रमा मीन राशिमा उत्तर दिशाको यात्रा आजको लागि पनि शुभ रहनेछ। धुम्र योग परेको छ, कौलव तरण परेको छ, विष्कुम्भ योग तथा उत्तर भाद्रपदा नक्षत्र भएको छ। आज काठमाडौँमा सूर्योदय बिहान 5:19, सूर्यास्त साँझ 6:43। अब प्रस्तुत छ आजको राशिफल। मेष राशि। मेष राशि हुने जति सबैको लागि आजको दिन आर्थिक लाभयुक्त दिन रहेको छ। शरीर स्वस्थ रहनेछ, यात्रा लाभदायिनी रहनेछ, मनमा सन्तोषको वातावरण पनि मिल्नेछ तथा आयमा वृद्धि हुनेछ। शुभ अङ्कहरू 6 र 8। शुभ रङहरू हरियो र रातो। वृष राशि जति सबैको लागि आजको दिन शुभ रहेको छ। कार्यमा सफलता मिल्नेछ, पारिवारिक समस्याको समाधान पनि हुनेछ, मनमा आनन्दको अनुभूति पनि हुनेछ, पितृ सुख मिल्नेछ तथा चिन्ताबाट मुक्ति पाइनेछ। शुभ अङ्कहरू 7 र 9। शुभ रङहरू निलो, सेतो र पहेँलो। मिथुन राशि। मिथुन राशि जति सबैको लागि आजको दिन उन्नतिमूलक दिन रहेको छ। भाग्योदय हुनेछ, शुभ समाचार सुनिनेछ, आर्थिक लाभको सम्भावना पनि छ, उत्साह बढेर आउनेछ तथा कार्य द्रुत गतिमा सम्पन्न पनि हुनेछ। शुभ अङ्कहरू 8 र 1। शुभ रङहरू रातो र कालो। कर्कट राशि। कर्कट राशि हुने जति सबैको लागि आजको दिन अस्थिरतायुक्त दिन रहेको छ। जटिल समस्याहरू देखा पर्नेछन्, कार्यप्रति अरुचि पैदा हुनेछ, शत्रुतामा वृद्धि पनि हुनेछ तथा मानसिक तनाव बढेर जानेछ। शुभ अङ्कहरू 9 र 2। शुभ रङहरू पहेँलो र कालो। सिंह राशि। सिंह राशि हुने जति सबैको लागि आजको दिन प्रशंसा योग्य रहेको छ। प्रेम मिलनको सम्भावना पनि छ, मान सम्मान पनि मिल्नेछ, अध्ययनमा पनि आज तपाईँको रुचि बढ्नेछ, अचानक धन प्राप्ति हुनेछ अनि इज्जत प्रतिष्ठा बढेको पनि महसुस हुनेछ। शुभ अङ्कहरू 1 र 9। शुभ रङहरू कालो र पहेँलो। कन्या राशि। कन्या राशि हुने जति सबैको लागि आजको दिन विपक्षीहरू सलबलाउने दिन छ। मित्रता छुट्ने सम्भावना पनि देखिएको छ, समयको केही बर्बादी पनि हुन सक्छ, आर्थिक नोक्सानीको सम्भावना पनि छ, अपमानको सम्भावना पनि छ तथा दिगदारी पनाले आज तपाईँलाई दिनभरि नै सताउने देखिन्छ। शुभ अङ्कहरू 1 र 2। शुभ रङहरू रातो र कालो। तुला राशि। तुला राशि हुने जति सबैको लागि आजको दिन अध्ययनमूलक दिन रहेको छ। आज तपाईँको रुचि विशेष गरेर विज्ञानप्रति अनि सँगसँगै साहित्यप्रति पनि बढ्नेछ, व्यवसाय फस्टाएर जानेछ, सुख पनि मिल्नेछ, कानुनी कामकाजमा पनि सफलता मिल्नेछ भने वैदेशिक कारोबार पनि सफल नै रहनेछ। शुभ अङ्कहरू 2 र 1। शुभ रङहरू निलो, सेतो र पहेँलो। वृश्चिक राशि। वृश्चिक राशि हुने जति सबैको लागि आजको दिन मित्रता गाँसिने दिन छ। तीर्थयात्रामा पनि आज तपाईँको मन जानेछ, धर्म कर्ममा पनि मन लाग्नेछ, पारिवारिक जमघटमा परिनेछ, जागिरमा अनुकूलता छाउनेछ अथवा भनौँ अनुकूल वातावरण रहने पनि देखिन्छ अनि मिष्ठान्न भोजनको सम्भावना पनि छ। शुभ अङ्कहरू 1 र 3। शुभ रङहरू गाढा रातो र हरियो। धनु राशि। धनु राशि हुने जति सबैको लागि आजको दिन सामान्य दिन रहेको छ। सृजनात्मक काममा लागिनेछ, मनमा आनन्दको मूल पनि फुट्नेछ, अचल सम्पत्तिमा वृद्धि भएको महसुस पनि हुनेछ, नजिकको भ्रमण गरिनेछ तथा सहयोग मिल्ने दिनको रूपमा आजको दिन देखिएको छ। शुभ अङ्कहरू 2 र 4। शुभ रङहरू निलो र सेतो। मकर राशि। मकर राशि हुने जति सबैको लागि आजको दिन केही पीडादायी दिन रहेको छ। शरीरमा कष्टको अनुभव पनि छ, मित्रतामा केही फाटो पनि आउन सक्छ, आर्थिक समस्यामा परिनेछ, मनमा वैराग्यको भावना पनि उब्जने सम्भावना रहेको छ अनि शरीरमा आलस्यपना पनि बढेको महसुस हुनेछ। शुभ अङ्कहरू 3 र 5। शुभ रङहरू हरियो र हल्का रातो।
कुम्भ राशि। कुम्भ राशि जति सबैको लागि आजको दिन व्ययकारक दिन रहेको छ। निरर्थक भ्रमणमा परिण सक्ने सम्भावना पनि छ। खर्चको मात्रा पनि बढेर जान सक्छ। केही तनाव पनि उत्पन्न हुन सक्छ। सँगसँगै आज केही अमर्यादित पनि भइन सक्छ अनि काम बिग्रन सक्ने सम्भावना पनि छ। शुभ अङ्कहरू पनि 5 र 7। शुभ रङहरू हल्का रातो र नीलो। मीन राशि। र अन्तमा मीन राशि हुने जति सबैको लागि आजको दिन शुभ रहेको छ। सफलता मिल्ने दिन पनि छ। अचानक सामूहिक भोजमा पनि परिनेछ। धन प्राप्तिको सम्भावना पनि छ। इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ अनि मनमा उमङ्गको अनुभूति पनि हुनेछ। आज तपाईँको लागि शुभ अङ्कहरू 4 र 6। शुभ रङहरू सेतो र हरियो। हवस् त, आजको राशिफल सकियो। राशिफलले जे जस्तो बताए तापनि तपाईँको आजको दिन सुखद रहोस्। धर्म संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनको लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो पनि गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा आफ्नो मोबाइलको म्यासेज बक्समा गएर जेवाइओ टाइप गरी अनि स्पेस दिएर आफ्नो सुझाव सल्लाह तथा जिज्ञासा टाइप गरी हामीलाई 33001 सेन्ड पनि गर्न सक्नुहुनेछ। अथवा भक्त दर्शन टेलिभिजन @gmail.com हामीलाई पत्राचार पनि गर्न सक्नुहुनेछ। नमस्कार।